Welcome back to Sync Study SC Exams 2078-79 एक्जामिनेसन को लागि साइन्स विषयको रिभिजन सिरिज अहिले हामी पार्ट 2 मा छौं र पार्ट 1 मा हामीले फिजिक्सको च्याप्टर 1 फोर्थ च्याप्टर रिभाइज गरिराखेको थियौं र यो रिभिजन सिरिजलाई चाहिँ हामीले सर्फेसियल रिभिजन भन्छौं किनभने इन डेप्थ मा गएर इन डिटेल मा रिभिजन गर्नु पर्यो भने अझै थुप्रै क्वेशन्सहरु थुप्रै टपिकहरु आउन सक्छ तर यो सिरिजमा गरिएको सर्फेसियल रिभिजनमा चाहिँ एकदमै इम्पोर्टेन्ट छुटाउन नमिल्ने टपिक्सहरु क्वेशन्सहरु डिस्कस गरिन्छ र यहाँ डिस्कस गरिएको क्वेशन्सहरु टपिक्सहरु चाहिँ सबै विद्यार्थीहरुले जान्नुपर्ने हुन्छ किनभने एकदमै इम्पोर्टेन्ट हुन् यी क्वेशन्सहरु टपिकहरु र हामीले पहिलो भिडियोमा एक्सेलरेसन ड्यू टु ग्राभिटी सम्म डिस्कस गरेको थियौं एक्सेलरेसन ड्यू टु ग्राभिटीमा के क्वेशन्सहरु हामीले चाहिँ भ्याइएन अनि अब त्यो फ्यु क्वेशन्सहरु हामीले यहाँ डिस्कस गर्ने छौं र क्वेशन्स चाहिँ के छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु अर्थ सर्फेसमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो व्हाट डु यु मीन बाइ दिस स्टेटमेन्ट भन्ने छ अब यो स्टेटमेन्टको चाहिँ अर्थ हामीले खोलाउनु पर्यो यहाँनिर हैन यो चाहिँ अर्थ चाहिँ खुलस्त पार्नुहोस् भन्ने क्वेशन हो यो अब यो भनेको अर्थ चाहिँ के हो भने कुनै पनि एउटा वस्तुलाई चाहिँ एउटा हाइटबाट हामीले चाहिँ खसाल्यौं भने आफ्टर इट स्टार्ट्स फलिङ के हुन्छ भने सुरुमा चाहिँ भेलोसिटी 0 मिटर पर सेकेन्ड हुन्छ त्यसपछि आफ्टर 1 सेकेन्ड उसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड हुन्छ फेरि नेक्स्ट 1 सेकेन्ड पछाडी 19.6 मिटर पर सेकेन्ड हुन्छ फेरि अर्को 1 सेकेन्ड पछाडी 29.4 मिटर पर सेकेन्ड हुन्छ र यो हिसाबले हामीले भेलोसिटी हेर्दै गयो भने भेलोसिटी इन्क्रिज हुँदै गएको हामीले देख्छौं है अब यो भेलोसिटी इन्क्रिज हुने रेट चाहिँ कस्तो छ भन्दाखेरि हरेक 1 सेकेन्डमा 9.8 मिटरले इन्क्रिज भयो भनेपछि भेलोसिटी इन्क्रिज भयो भनेको एक्सेलरेसन प्रोड्युस भयो भनेको हैन एक्सेलरेसन चाहिँ फेरि एउटै रेटमा भएकोले यसलाई युनिफर्म एक्सेलरेसन भनिन्छ हैन अब त्यो भएको कारणले चाहिँ एउटा फ्रीली फलिङ बडीमा एक्सेलरेसन इन्क्रिज भएको छ यो भनेको मतलब चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन प्रोड्युस भयो भनेको चाहिँ के हो भने आफ्टर एभ्री 1 सेकेन्ड टाइम velocity increases by 9.8 meter per second हैन आफ्टर एभ्री 1 सेकेन्ड टाइम पछाडी चाहिँ भेलोसिटी कतिले इन्क्रिज भयो 9.8 मिटर पर सेकेन्डले भेलोसिटी इन्क्रिज भयो भेलोसिटी के भयो इन्क्रिज भयो भनेको यो के है भेलोसिटी इन्क्रिज भयो भनेको यो दैट इज व्हाई इट इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन हैन भेलोसिटी 9.8 मिटर पर सेकेन्ड ले चाहिँ आफ्टर एभ्री सेकेन्ड इन्क्रिज भयो भने है उसै गरेर अब यो चाहिँ मूनको विषयमा पनि क्वेशन आउन सक्छ है एक्सेलरेसन अन द सर्फेस अफ द मून इज 1.67 मिटर पर सेकेन्ड स्क्वायर व्हाट डु यु मीन बाइ द स्टेटमेन्ट भनेर पनि आउन सक्छ त्यतिखेर पनि आन्सर यस्तै हुन्छ आफ्टर एभ्री 1 सेकेन्ड टाइम velocity increases by 1.67 meter per second on the surface of the moon भनेर लेख्नु पर्ने हुन्छ अब समटाइम्स जुपिटरको पनि सोध्न सक्छ हैन त्यही एक्सेलरेसन भनेको अर्थ त्यही हो आफ्टर एभ्री 1 सेकेन्ड velocity increases by 9.8 meter per second on the surface of the earth भनेको है ओके व्हाट इज द कन्क्लुजन अफ कोइन एन्ड फिदर एक्सपेरिमेन्ट भन्ने छैन कोइन र फिदर एक्सपेरिमेन्टको कन्क्लुजन यसको निचोड चाहिँ के हो भन्ने क्वेशन हो यसको हैन अब यसको चाहिँ कन्क्लुजन के हो भने g को भ्यालु चाहिँ सेम हुन्छ जब चाहिँ के हो g को भ्यालु भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी सेम हुन्छ कुन कन्डिसनमा भ्याक्युममा अथवा इन एब्सेन्स अफ एयर रेजिस्टेन्स भएन भने absence of air resistance भनेको वायु प्रतिरोध भएन भने भनेको यो एब्सेन्स अफ एयर रेजिस्टेन्स अथवा भ्याक्युम हैन BACUUM भ्याक्युमको अवस्थामा अथवा एब्सेन्स अफ एयर रेजिस्टेन्समा चाहिँ g को भ्यालु चाहिँ सबै वस्तुहरुमा समान हुन्छ
चाहे त्यो वस्तु चाहिँ ठुलो मासको होस् सानो मासको होस् स्मल मास होस् बिग मास होस् भ्यालु अफ जी विल बी सेम भनेको नि होइन सो वाट इज द कन्क्लुजन अफ कोइन एन्ड फेदर एक्सपेरिमेन्ट conclusion is the value of acceleration due to gravity is same when there is no air resistance or absence of air resistance or in the vacuum भने अर्को क्वेसन चाहिँ के छ भने डिफरेन्सेस बिट्विन मास एन्ड वेट अब एकदमै सजिलो सिम्पल हो सानो क्लासबाट पढ्दै आएको टपिक हो यो मास भनेको अमाउन्ट अफ म्याटर कन्टेन्ट इन द बडी म्याटर भनेको होइन यो अनि वेट भनेको चाहिँ दिस इज द फोर्स विथ विच अर्थ एट्र्याक्ट्स अ बडी टुवर्ड्स इट्स सेन्टर भनेको वेट भनेको चाहिँ ग्राभिटी भयो नि त ग्राभिटीको परिभाषा हामी लेख्न सक्छौँ यसमा होइन ग्राभिटी भयो एट्र्याक्सन फोर्स अफ द अर्थ अन अ बडी भनेको नि यो त होइन एट्र्याक्सन फोर्स अफ द अर्थ अन अ बडी होइन अब मासको अर्को डिफ्रेन्स के लेख्न सकिन्छ भने यसको युनिट केजी हो वेटको युनिट के हो न्युटन हो अनि मास चाहिँ चेन्ज हुँदैन है इट इज नट चेन्जेबल तर वेट चाहिँ के हुन्छ ओके मास चाहिँ यो चाहिँ के हुन सक्दैन चेन्ज हुन सक्दैन मासको भ्यालु सधैँभरि एउटै हुन्छ एउटा वस्तुको होइन वेट चाहिँ के हुन सक्छ यो ठाउँ ठाउँमा यो चेन्ज हुन सक्छ बिकज द भ्यालु अफ जी चेन्जेस होइन यति अब डिफरेन्स हामीले लेख्न सक्यौँ भने यो एनफ हुन्छ ओके अब नेक्स्ट क्वेसन यहाँ के हुन आउँछ भने it is difficult to lift 40 kg mass than to lift 10 kg mass why भन्ने क्वेसन पनि यो कमन क्वेसन हो र 40 kg mass चाहिँ लिफ्ट गर्नलाई चाहिँ डिफिकल्ट हुन्छ धेरै हाम्रो एनर्जी लाग्छ तर 10 kg mass लिफ्ट गर्नलाई हामीलाई धेरै एनर्जी चाहिँदैन यसको कारण के हो भनेको चाहिँ के हो भने वेट बढी हुन्छ अथवा ग्राभिटी हैन मोर ग्राभिटी अन 40 kg mass 40 kg मासमा चाहिँ मोर ग्राभिटी हुन्छ अर मोर वेट अब यो मोर वेट भएको कारण चाहिँ के हो मोर मासले हो हैन मास इज मोर किनभने W इक्वल टु mg गर्दाखेरि के हुन्छ अब g को भ्यालु त अब चाहिँ सेम नै हुन्छ हैन दुईटामा किनभने दुईटा 40 kg मास र 10 kg मास चाहिँ एउटै ठाउँमा चाहिँ हामीले मेजर गरिराखेको छौं भनेपछि अब g को भ्यालु सेम बस्यो यहाँनिर चेन्ज भएन तर मास त डिफरेन्ट छ नि त एउटा 40 छ अर्को चाहिँ कति छ 10 छ भनेपछि 40 kg को वेट चाहिँ धेरै हुन्छ नि त हैन त्यो भएर चाहिँ ग्राभिटी अथवा वेट धेरै भएको कारणले चाहिँ 40 kg मास लिफ्ट अप गर्नलाई उचाल्नलाई चाहिँ धेरै एनर्जी चाहिन्छ अथवा डिफिकल्ट हुन्छ भने है ओके न अब फ्री फल टपिक आयो अब फ्री फल भनेको चाहिँ पहिला चाहिँ के सोध्छ भने फ्री फलमा चाहिँ व्हाट इज फ्री फल भन्ने क्वेसन आउँछ हैन फ्री फल भनेको अ बडी फल्स फ्रीली under the influence of gravity alone gravitational force of the earth body falls freely due to the attraction force of the earth or gravitational force भनेको नि हैन त्यो फ्री फल को के भन्छ हामीले डेफिनेसन चाहिँ कन्ठ पार्नु पर्छ यो हामीलाई थाहा हुन्छ है अब all bodies are in free fall on the moon अब मुनमा चाहिँ सबै बडीजहरु फ्री फल कन्डिसनमा हुन्छ भन्ने क्वेशन चाहिँ यस मुनमा चाहिँ सबै वस्तुहरु फ्री फलमा हुन्छ किनभने मुनमा त एयर रेजिस्टेन्स छैन एटमोस्फियर छैन त्यो भएर सबै वस्तुहरु फ्री फल कन्डिसनमा हुन्छ त्यही कारणले मुनमा चाहिँ प्यारासुटले पनि काम गर्दैन हामी त्यो क्वेशनमा आउँदै छौ र त्यो अब फ्री फलमा चाहिँ व्हाट इज फ्री फल भनेको when a body falls freely under the influence of gravitational pull of the earth gravitational force of the earth भनेर हामीलाई थाहा हुन्छ अब फ्री फल भनेको चाहिँ के भने एउटा फिदर भनेको एउटा प्वाख र हामीले चाहिँ एउटा गरुङ ढुङ्गा अथवा मेटलको बल आइरन बललाई हामीले झार्यौं भने के हुन्छ भने मेटल बललाई हामीले सँगसँगै यसरी फेदर र मेटल बललाई झार्यौं भने मेटल बल चाहिँ अब इट फल्स स्ट्रेट डाउन यो सिधा खस्छ हैन तर यो चाहिँ यो फेदर जुन चाहिँ प्वाख छ त्यो चाहिँ बिस्तारै खस्छ नि त हैन अब यो दुईटा मध्ये चाहिँ यो जुन चाहिँ यो मेटल बल खस्ने यसको जुन चाहिँ तरिका छ यसलाई चाहिँ के भनिन्छ फ्री फल भनिन्छ टु फल स्ट्रेट डाउन इज फ्री फल भनेर बुझियो हैन तर जब पेपरको हामीले पेपरको बल अथवा चाहिँ फेदर प्वाखहरुलाई हामीले हाइटबाट झार्छौं त्यतिखेर चाहिँ बिस्तारै झर्ने हुन्छ त्यसलाई चाहिँ फ्री फल भनिदैन दैट इज नट फ्री फल
हैन। अनि मुनमा चाहिँ सबै वस्तुहरू फ्री फल हुन्छ किनभने मुनमा चाहिँ के हुँदैन एयर रेजिस्टेन्स हुँदैन एटमोस्फियर नभएको कारणले सबै वस्तुहरू अल बडिज आर इन द कन्डिसन अफ फ्री फल ओके इफ दे ह्यापन टु फल स्ट्रेट डाउन ओके। अब वेटलेसनेस टपिक आयो फ्री फल पछाडि। अब वेटलेसनेस भनेको के हो भन्ने सुरुमा त अब यही क्वेसन नै हामीले जान्नै पर्ने हुन्छ हैन। वेटलेसनेस भनेको चाहिँ के भने द वेट सिम्स टु बी जीरो weight appears to be zero in a body because body feels that it is not attracted by any force। अब वस्तुलाई चाहिँ कुनै पनि फोर्सले एट्र्याक्ट नभएको फिल भयो भने त्यो अवस्थामा चाहिँ के हुन्छ वेटलेस भएको फिल हुन्छ त्यसलाई चाहिँ वेटलेसनेस भनिन्छ। द वेट अफ द बडी सिम्स टु बी जीरो हैन किनभने कुनै फोर्सले यसलाई चाहिँ के गरेको हुँदैन इन्फ्लुएन्स गरेको हुँदैन अथवा एट्र्याक्ट गरेको हुँदैन त्यो अवस्थामा चाहिँ वेटलेसनेस भनिन्छ है। अब त्यो डेफिनेसन हामीले कण्ठ पार्नुपर्ने हुन्छ एकदमै कण्ठ पार्नुपर्ने हुन्छ फ्री फल र वेटलेसनेसको डेफिनेसन थाहा हुन्छ। अब यो सर्ट क्वेसन्सहरुमा आइराख्छ। अब कन्डिसन्स टु बी वेटलेस फर अ बडी अब एउटा वस्तु चाहिँ वेटलेस हुने कन्डिसन कुन कुन हो भन्ने पनि कमन क्वेसन हो। अब त्यो चाहिँ के भने फ्री फल जब बडी एउटा फ्री फल कन्डिसनमा हुन्छ तब वेटलेस हुन्छ। बडी फ्री फलमा झरिराखेको बेलामा चाहिँ यो अवस्थामा उसको वेट चाहिँ नापियो भने वेट चाहिँ हुन्न हैन। अनि त्यसपछि वेट जिरो हुन्छ। त्यसपछि स्पेसमा हो एउटा चाहिँ वेयर द भ्यालु अफ जी इज जिरो नल पोइन्ट भन्ने चाहिँ ग्राभिटीको भ्यालु चाहिँ जिरो भएको ठाउँमा चाहिँ हामीले वेट नाप्यौँ भने त्यसमा पनि वेटलेस हुन्छ हैन। अनि त्यसपछि वस्तु चाहिँ यदि आर्टिफिशियल स्याटेलाइटमा छ भने आर्टिफिशियल स्याटेलाइट भित्र भएको वस्तुमा पनि वेटलेस कन्डिसन हुन्छ हैन। दिज आर द कन्डिसन्स टु बी वेटलेस। अब कुनै वस्तुको वेट चाहिँ सेन्टर अफ द अर्थमा चाहिँ के भन्छ मेजर गरियो भने त्यो ठाउँमा पनि वेटलेस हुन्छ किनभने जी इक्वल टु जिरो हैन। सो फ्री फल कन्डिसन स्पेसमा आर्टिफिशियल स्याटेलाइटमा कुनै पनि वस्तुको वेट चाहिँ के हुन सक्छ जिरो हुन सक्छ। अब नेक्स्ट क्वेसन चाहिँ के छ भने वेटलेस ड्युरिङ फ्री फल। फ्री फलको बेलामा चाहिँ फ्री फल भइराखेको बेलामा वेटलेस हुने कारण चाहिँ के हो भन्ने क्वेसन छ। यो चाहिँ के क्वेसन अब आउन सक्छ यो अलि बुझेको राम्रो यो किनभने यो रिलेटेड क्वेसन्सहरु अरु पनि बन्न सक्छ हैन। त्यो चाहिँ के भने अब यो स्ट्रेट सीधा सीधा कुरा भन्दाखेरि यहाँनिर अब कुनै पनि वस्तु एउटा चाहिँ सर्फेसमा यसरी अडिएर बसेको छ भने वेट हुन्छ उसको सपोजिङ यो एउटा चाहिँ स्टोन भयो अरे हैन। अब वेट भनेको W इक्वल टु mg हुन्छ। अब यसरी बसिराखेको बेलामा उसको वेट mg भयो हैन। अब यो वस्तु चाहिँ खस्न थाल्छ यो वस्तुलाई चाहिँ हामीले झार्छौं एउटा हाइटबाट हामीले झार्छौं यो अवस्थामा चाहिँ उसको वेट के हुन्छ भनेर अब हामीले हेर्नुपर्छ हैन। अब यो बसिराखेको बेलामा mg भयो अर्थको सर्फेसमा यसरी टच भएको बेलामा mg ले वेट बुझाउँछ। अब खसेको बेलामा चाहिँ उसको वेट इक्वल टु mg त छँदैछ हैन। तर त्यतिखेर अर्को पनि हामीले चाहिँ यो g कन्सिडर गर्नुपर्छ भनेको एक्सिलरेसन हैन। वस्तु खसिराखेको बेलामा चाहिँ हामीले दुई प्रकारको एक्सिलरेसन कन्सिडर गर्नुपर्छ। एउटा चाहिँ यो g भइहाल्यो जुन चाहिँ अर्थको g भयो। अर्को चाहिँ हामीले एक्सिलरेसन वस्तुको आफ्नै एउटा एक्सिलरेसन हामीले कन्सिडर गर्नुपर्छ हैन। वस्तु खसिराखेको छ उसको पनि आफ्नो एक्सिलरेसन त हुन्छ नि त। त्यो भएर दुई प्रकारको एक्सिलरेसन चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अर्थको g अर्को चाहिँ वस्तुको आफ्नो एक्सिलरेसन र यो दुईटाको जुन चाहिँ दुईटा एक्सिलरेसन हामीले कन्सिडर गर्छौं अर्थको एक्सिलरेसन र वस्तुको एक्सिलरेसन बडीको एक्सिलरेसन यो दुईटा एक्सिलरेसनको डिफरेन्सले चाहिँ के दिन्छ वेट दिन्छ जब वस्तु चाहिँ खसिराखेको हुन्छ भनेपछि के हुन आयो W इक्वल टु mg माइनस a हुन आयो के यसरी हैन। अब यो चाहिँ अर्थको g र वस्तुको एक्सिलरेसनको डिफरेन्स भनेको माइनस यो डिफरेन्सले चाहिँ वस्तु खसिराखेको बेलामा चाहिँ वेट डिटरमाइन गर्छ भनेको है। अब जब वस्तु खसिराखेको हुन्छ एकदम स्पिडमा स्ट्रेट डाउन फल भयो भने त के हुन्छ त्यो अवस्थामा चाहिँ यो वस्तुको आफ्नो एक्सिलरेसन चाहिँ के हुन्छ इक्वल टु एक्सिलरेसन ड्यू टु ग्राभिटी हुन आउँछ के
है एकदम स्ट्रेट डाउन त्यो चाहिँ फ्री फलको अवस्थामा चाहिँ वस्तुको आफ्नो एक्सिलरेसन चाहिँ यो अर्थको जी इक्वल टु हुन आउँछ, जी इक्वल टु ए हुन आउँछ क्या फ्री फलको बेलामा है। फ्री फलको बेलामा चाहिँ यस्तो हुन्छ र यो भएको कारणले गर्दाखेरि के हुन्छ भने अब एम त भइहाल्यो मास, अब जी भनेको 9.8 र वस्तुको आफ्नो एक्सिलरेसन पनि 9.8 भयो भनेपछि 9.8 र 9.8 क्यान्सल हुन्छ, क्यान्सल भएपछि के भयो यहाँनिर एम इन्टु 0 भयो, अनि एम इन्टु 0 भएपछि यो 0 भयो, त्यो कारणले के भयो यो वेट चाहिँ 0 न्युटन हुन आयो है। र वेटलेसनेस ड्युरिङ फ्री फल चाहिँ यो कारणले हुन्छ हैन। फ्री फलको बेलामा चाहिँ दुई प्रकारको एक्सिलरेसन हामीले कन्सिडर गर्छौं, त्यो गर्यौं भने चाहिँ र यो दुईटा एक्सिलरेसनमा हामीले डिफरेन्स निकाल्दाखेरि यो डिफरेन्सले चाहिँ के भन्छ खसिराखेको वस्तुको वेट डिटरमाइन गर्छ, तर चाहिँ एक्सिलरेसन चाहिँ जी बराबर भयो भने 0 हुन्छ, 0 भएको अवस्थामा वेट 0 हुन्छ। ओके, सो यो हो। अब अर्को चाहिँ के भने प्यारासुट फलिङ अन द अर्थको हामीले यो टपिकलाई चाहिँ हामीले इम्पोर्टेन्ट हो यो हेर्नुपर्छ। प्याराट्रुपर्स ल्यान्ड सेफली बाई युजिङ प्यारासुट अन द अर्थ वाइ, अब यो कमन क्वेसन है, यो पनि यो एकदम जानिराख्नुपर्छ। प्याराट्रुपर्स भनेको चाहिँ अब प्यारासुटमा चाहिँ प्यारासुटबाट झर्ने व्यक्तिहरू, प्यारासुटबाट चाहिँ जम्प गर्ने व्यक्तिहरूलाई प्याराट्रुपर भनिन्छ हैन। प्याराट्रुपर्स ल्यान्ड सेफली बाई युजिङ प्यारासुट अन द अर्थमा चाहिँ प्यारासुटबाट झर्दाखेरि सेफली ल्यान्ड भइन्छ, त्यो थाहा छ हैन। अब त्यसको कारण चाहिँ के हो भने प्यारासुटबाट झर्दाखेरि के हुन्छ, स्लोली झर्छ नि त प्यारासुट। स्लोली झर्छ भनेको के हो, युनिफर्म भेलोसिटीमा झर्छ हैन, भनेपछि चाहिँ एक्सिलरेसन नभइकन झर्छ हैन। स्लोली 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 यसरी झरेपछि चाहिँ एक्सिलरेसन नभइकन बिस्तारी बिस्तारी झर्यो नि त, झरेर चाहिँ के भयो ल्यान्डिङ सेफ भयो हैन। त्यो बिस्तारी बिस्तारी यसरी झर्दाखेरि चाहिँ उसमा चाहिँ एक्सिलरेसन प्रड्युस भएको छैन हैन, एक्सिलरेसन प्रड्युस नभएको कारणले चाहिँ बिस्तारी झर्ने भयो हैन। त्यो एक्सिलरेसन चाहिँ प्रड्युस नभएको कारण चाहिँ सपोजिङ अब यो प्यारासुट भयो अरे हैन है, यो चाहिँ स्लोली झर्यो। अब स्लोली झरेको कारण चाहिँ के भने देयर इज अपवर्ड फोर्स एक्टिङ अन द लार्ज सर्फेस अफ द प्यारासुट। अब एयरको जुन चाहिँ छ प्रेजेन्स अफ एयरको कारणले हो नि त, यो त एटमोस्फियरको कारणले हैन। एटमोस्फियरको एयरले चाहिँ अपवर्ड फोर्स चाहिँ यो प्यारासुटको लार्ज सर्फेसमा चाहिँ एक्ट गरिरहेको हुन्छ अपवर्ड हैन। त्यो कारणले गर्दा एयरको यो अपवर्ड फोर्सले चाहिँ यसलाई चाहिँ ब्यालेन्स गर्दै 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 ल्यायो नि त तलतिर हैन। त्यो भएर चाहिँ सिधा झर्न पाएन, स्पिडमा झर्न पाएन, स्लोली स्लोली झर्यो भनेपछि भेलोसिटी के भयो युनिफर्म भेलोसिटी भयो। युनिफर्म भेलोसिटी भनेको एक्सिलरेसन 0 र एक्सिलरेसन छैन भनेदेखिलाई बिस्तारी झर्छ। त्यो कारणले गर्दाखेरि प्याराट्रुपर्स ल्यान्ड सेफली बाई युजिङ प्यारासुट हैन। लार्ज सर्फेस अफ द प्यारासुटमा चाहिँ एयरको अपवर्ड फोर्सले एक्ट गर्छ हैन, त्यो भएर चाहिँ बिस्तारी यो प्यारासुटको वेट ब्यालेन्स हुँदै बिस्तारी झर्छ भनेको हैन। बिकज अफ द प्रेजेन्स अफ एटमोस्फियर अन द सर्फेस अफ द अर्थ भनेर हामीले बुझ्नु पर्यो, एयर नभएको भए त सिधै झर्थ्यो नि हैन, त्यो भएर हो। ओके, यसको आन्सर राम्रो पढेर कसरी लेख्ने भनेर सिक्नु होला है। अब यसरी बुझियो भने लेख्न पनि सकिन्छ। प्यारासुट डज नट वर्क अन द मुन। अब मुनमा चाहिँ प्यारासुटले वर्क गर्दैन भन्ने क्वेसन आइरहेको छ, त्यो किन भन्दाखेरि मुनमा चाहिँ अब जुन चाहिँ यो के हुन्छ भने एयर नै हुँदैन, एटमोस्फियर नै छैन। एटमोस्फियर नभएपछि अब यो प्यारासुटलाई चाहिँ ब्यालेन्स गर्ने अपवर्ड फोर्स चाहिँ छैन, एब्सेन्ट भयो। एब्सेन्स अफ एटमोस्फियर भएको कारणले गर्दाखेरि चाहिँ एब्सेन्स अफ एयर अथवा एटमोस्फियरको कारणले चाहिँ प्यारासुटको चाहिँ फ्री फल हुन्छ। यसको क्या फ्री फल हुन्छ भनेको फल्स स्ट्रेट डाउन, यो सिधा झर्छ हैन। सिधा झरेपछि चाहिँ चोट लाग्ने डर हुन्छ र प्यारासुट डज नट वर्क अन द मुन। ओके, अब यो भयो। अर्को चाहिँ क्वेसन, अब लास्टमा हामी छौँ यो लास्ट टपिकमा, डिफरेन्सेस बिट्विन फ्री फल एन्ड वेटलेसनेस भन्ने क्वेसन समटाइम्स आउन सक्छ, हामीले बुझिराख्नुपर्छ यो टपिक।
अब यो डिफरेन्स चाहिँ हामी कसरी लेख्न सक्छौँ भने फ्री फल भनेको टु फल फ्रीली अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी अलोन भनेर लेख्छौँ। टु फल फ्रीली अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी अलोन वेटलेसनेस भनेको चाहिँ वेट सिम्स टु बी 0, यतिखेर चाहिँ बडी फिल्स द्याट इट इज नट एट्र्याक्टेड बाई एनी फोर्स भनेर डेफिनेसन लेख्छौँ होइन। अर्को चाहिँ सेकेन्ड पोइन्टमा चाहिँ के हुन्छ भने फ्री फल भनेको कज भयो हुन आयो होइन। अब फ्री फलको कारणले चाहिँ के हुन्छ भने वेटलेसनेस हुन्छ नि त यहाँनिर होइन, वेटलेसनेस चाहिँ इफेक्ट भयो होइन, र फ्री फल चाहिँ कज भयो, वेटलेसनेस चाहिँ इफेक्ट भयो राइट। अब फ्री फल चाहिँ यो सर्ट टाइमको लागि हुनसक्छ, मोमेन्टरी होइन, सर्ट टाइमको लागि हुनसक्छ। फ्री फल भनेको त अब लामो त भइबस्दैन, सर्ट टाइम नै हुन्छ नि त। वेटलेसनेस क्यान बी फर लङ्गर टाइम, त्यो अवस्था हेरेर होइन हुन्छ। र मेन डिफरेन्सेस चाहिँ यो फ्री फल भनेको चाहिँ अब डेफिनेसन लेख्नु पऱ्यो, वेटलेसनेसको डेफिनेसन। सेकेन्डमा चाहिँ फ्री फल चाहिँ कज भयो भने वेटलेसनेस चाहिँ इफेक्ट हुन्छ, र फ्री फल चाहिँ मोमेन्टरी एकदम सर्ट टाइमको लागि हुन्छ, वेटलेसनेस चाहिँ क्यान बी फर लङ्गर टाइम अकर्डिङ टु कन्डिसन भनेर लेख्ने। विथ दिस अब हामीले फोर्थ च्याप्टरको चाहिँ मेन कुराहरू जान्नै पर्ने, अनिवार्य रूपले पढ्न पर्ने कुराहरू चाहिँ हामीले डिस्कस गरिसक्यौँ। ओके, वी हेभ फिनिश द डिस्कसन।